ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई हृदयमा विराजमान गराएर उहाँलाई प्रणाम गर्दै हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको यो देवी भागवत महापुराणको पावन प्रसङ्गलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। सुतजी र विभिन्न प्रकारका मुनिहरूका बीचमा संवाद चलिरहेको छ। त्यसै समयमा सुतजीले फेरि भन्नुहुन्छ, प्रतिप नाम गरेका राजन स्वर्ग गएपछि सत्य पराक्रमी राजा सन्तनु बाघ तथा मृगहरू मार्दै शिकारमा तत्पर भए। कुनै समय गङ्गाको किनारमा अवस्थित घना वनमा विचरण गरिरहेका राजाले मृगका बच्चाको जस्तो आँखा भएकी तथा सुन्दर आभूषणहरूले युक्त भएकी एउटी सुन्दर स्त्रीलाई देख्दा भए। उनलाई देखेर राजा सन्तनु हर्षित भएर सोच्न लागे कि साक्षात् दोस्री लक्ष्मी समान रूप यौवनले सम्पन्न यी स्त्री त्यही हुन् जसका विषयमा पिताजीले मलाई बताउनु भएको थियो। पिताजीले भन्नुभएको थियो कि ती सुन्दर स्त्रीलाई देखिसकेपछि अन्य कुनै पनि कुरा नसोचिकन वर्ण गर्नु, त्यसैलाई मैले अब पालन गर्नु पर्दछ। उनको मुख कमल यानकी अनुहारलाई हेर्दैमा पनि राजा तृप्त भएनन्। हर्षातिरेकले ती निष्पाप राजालाई रोमाञ्च हुन गयो र उनको चित्त तिनै स्त्रीमा रम्न गयो। ती स्त्री पनि उनलाई राजा महाभीष हुन्ने भन्ने जानेर प्रेमासक्त हुन पुगिन्। उनी मन्द मन्द मुस्काउँदै राजाको सामु उभिन्। ती सुन्दरीलाई देखेर राजा अत्यन्त प्रेम विवश भए तथा कोमल बाणीले उनलाई सान्त्वना दिँदै मधुर वचन भन्न लागे, हे भामुरु, हे सुमुखी, तिमी कुनै देवी, मानुषी, गन्धर्वी, यक्षी, नागकन्या अथवा अप्सरा त होइनौ। हे बरारोहा, तिमी जो कोही पनि हौ, मेरी भार्या बना। हे सुन्दरी, तिमी प्रेमपूर्वक मुस्कुराइरहेकी छौ। अब तिमीले मेरी धर्मपत्नी बनेर मेरो यो प्रस्तावलाई स्वीकार गर। राजा सन्तनुले ती निश्चित रूपले जान्न सकेनन् कि यी उनै गङ्गा हुन्, तर गङ्गाले उनलाई चिनिन् कि यी सन्तनुको रूपमा उत्पन्न हुने राजा महाभीष हुन्। पूर्वकालीन प्रेमवश राजा सन्तनुको त्यस वचनलाई सुनेर ती स्त्रीले मन्द मुस्कुराउँदै यो वचन भनिन्, हे नृपश्रेष्ठ, म यो जान्दछु कि तपाईँ महाराज प्रतिपका योग्य पुत्र हुनुहुन्छ। अतः त्यस्ता कुन स्त्री होलान् जसले संयोगवश आफ्नो अनुरूप पुरुषलाई पाएर पनि उसलाई पति रूपमा स्वीकार नगरून्। हे नृपश्रेष्ठ, वचनबद्ध गरेर मात्र तपाईँलाई आफ्नो पति स्वीकार गर्नेछु। हे महाराज, हे नृपोत्तम, अब तपाईँ मेरो शर्त सुन्नुहोस्, जसबाट म तपाईँलाई वरण गर्न सकूँ, हजुरको प्रस्तावलाई स्वीकार गर्न सकूँ। हे महाराज, म राम्रा नराम्रा जे जस्ता कार्य गरूँ तपाईँले मलाई रोक्नुहुने छैन तथा न कुनै अप्रिय वचन नै भन्नुहुनेछ। जुन समय तपाईँ मेरा यी वचन मान्नुहुने छैन, त्यसै समय हे नृपश्रेष्ठ, म तपाईँलाई त्यागेर जहाँ जान्छु त्यसै ठाउँमा म जानेछु। त्यस समय प्रार्थनापूर्वक वसुहरूको जन्म ग्रहणको स्मरण गर्दै तथा महाभीषको विगतको प्रेमको बारेमा आफ्नो मनमा सोच्दै गङ्गाले राजा सन्तनुलाई यस्तो भन्दै उनलाई आफ्नो पति बनाउन स्वीकार गरिन्। यस प्रकार मानवी रूप धारण गर्ने रूपवती तथा सुन्दर वर्णकी गङ्गा महाराज सन्तनुकी पत्नी बनेर राजभवनमा पुगिन्। राजा सन्तनु उनलाई प्राप्त गरेर सुन्दर उपवनमा विहार गर्न लागे। भावहरूलाई जान्ने ती सुन्दरी गङ्गा पनि राजा सन्तनुका साथ विहार गर्न लागिन्। उनीसँग क्रीडा गर्दै महाराज सन्तनुका अनेक वर्ष बिते। उनलाई समय बितेको ज्ञान भएन। राजा सन्तनु ती मृगलोचनाका साथ त्यसै प्रकार विहार गर्दथे जसरी इन्द्राणीका साथमा इन्द्र रमण गर्दथे। सर्वगुण सम्पन्न गङ्गा तथा चतुर सन्तनु पनि दिव्य भवनमा लक्ष्मी तथा नारायण जसरी विहार गर्न लागे।
यस प्रकार केही समय बितेपछि गङ्गाले महाराज सन्तनुबाट गर्भधारण गरिन्द यथा समय ती सुनयनीले एउटा बसुलाई पुत्र रूपमा जन्म दिइन्। उनले त्यस बालकलाई उत्पन्न हुनासाथ तत्काल जलमा ल्याएर अर्पण गरिदिन्। यस प्रकार दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ तथा सातौँ पुत्र पनि जलमा ल्याएर छोडिदिइसकेपछि सन्तनुलाई ठुलो चिन्ता पर्यो। उनले सोचे अब म के गरौँ, मेरो वंश यस पृथ्वीमा स्थिर कसरी हुनेछ। यस पापिनीले मेरा 7 पुत्रलाई जलमा लगेर छोडिदिए, यदि यसलाई रोकौँ त भने यो मलाई त्यागेर जान्छे। मेरो अभिलषित 8औं गर्भ पनि यसलाई प्राप्त भइसकेको छ, यदि अब पनि मैले रोकिन भने त यसलाई पनि पैदा हुनासाथ यसले जलमा फ्याँकिदिनेछ। यो पनि मलाई महान सन्देह छ कि भविष्यमा कुनै अरू सन्तति हुन्छ अथवा हुँदैन। यदि उत्पन्न भयो भने पनि त थाहा छैन कि यो दुष्टले त्यसको रक्षा गर्ले अथवा नगर्ले। यस संशयको स्थितिमा अब म के गरौँ? वंशको रक्षाका लागि मैले कुनै दोस्रो यत्न गर्नु नै पर्नेछ। तदनन्तर यथा समय जब त्यो 8औं देव नामक वसु पुत्र रूपमा उत्पन्न भयो, जसले आफ्नी स्त्रीको वशीभूत भएर वशिष्ठको नन्दिनी गाईको हरण गरेका थिए, तब त्यस पुत्रलाई देखेर राजा सन्तनु गङ्गाको पाउमा परेर भन्न लागे, हे अर्धाङ्गिनी, म तिम्रो दास हुँ। हे सुचिस्मिता, म प्रार्थना गर्दछु, म यस पुत्रलाई पाल्न चाहन्छु अथवा यसलाई जीवितै मलाई प्रदान गर। हे सुन्दरङ्ग प्रत्यङ्गवाली, तिमीले मेरा 7 पुत्रहरूलाई त मारिसक्यौ, तर यस 8औं पुत्रको रक्षा गर। हे सुश्रोणी, म तिम्रो बारम्बार पाउमा पर्दछु। हे परम रूपवती, यसको बदलामा तिमी मसित जे माग्ने छौ म त्यो वस्तु दुर्लभ भए पनि तिमीलाई दिनेछु। अब तिमी मेरो वंशको रक्षा गर। वेदविद विद्वानहरूले भनेका छन् कि सन्तानहीन मनुष्यको स्वर्गमा पनि गति हुँदैन। यसै कारण हे सुन्दरी, अब म यस 8औं पुत्रका लागि तिम्रा सामु याचना गरेर तिम्रा पाउमा गिडगिडाइरहेको छु। राजा सन्तनुले यस्तो भन्दामा पनि जब गङ्गा त्यस पुत्रलाई लिएर जानलाई उद्यत भइन्, तब उनले अत्यन्त कुपित एवं दुखित भएर उनीसित भने, हे पापिनी, अब म के गरौँ? के तिमी नरकबाट पनि डराउँदैनौ? तिमी को हौ? लाग्छ कि तिमी पापीहरू की पुत्री हौ। तब त तिमी सदा पाप कर्ममा लागिरहन्छौ। अब तिमी जहाँ चाहन्छौ त्यहाँ जाऊ वा बस, तर यो पुत्र यहीँ रहनेछ। हे पापिनी, आफ्नो वंशको अन्त गर्ने यस्तै तिमीलाई राखेर म पनि के गरौँला? राजाले यस्तो भनेपछि त्यस नवजात शिशुलाई लिएर जाँदै गरेकी गङ्गाले क्रोधपूर्वक उनीसित भनिन्, पुत्रको कामना भए कि म पनि यस पुत्रलाई वनमा लगेर पाल्नेछु। शर्त अनुसार अब म जानेछु, किनभने तपाईँले आफ्नो वचन तोड्नु भएको छ। मलाई तपाईँ गङ्गा जान्नुहोस्। देवताहरूको कार्य सम्पन्न गर्नका लागि नै म यहाँ आएकी थिएँ। महात्मा वशिष्ठले प्राचीन कालमा 8 वसुलाई श्राप दिएका थिए कि तिमीहरू सबै मनुष्य योनिमा गएर जन्म लिनु। तब चिन्ताले व्याकुल भएर 8 वसुले मलाई त्यहाँ स्थित देखेर भन्न लागे, हे अनगा, तपाईँ हाम्रो आमा बन्नुहोस्। अतः हे नृपश्रेष्ठ, तिनलाई वरदान दिएर म तपाईँकी पत्नी बने। तपाईँ यस्तो सम्झनुहोस् कि देवताहरूको कार्य सिद्ध गर्नका लागि नै मेरो जन्म भएको हो। यी 7 वसु त तपाईँको पुत्र बनेर ऋषिको श्रापबाट विमुक्त भए। यो 8औं वसु केही समयसम्म तपाईको पुत्र रूपमा विद्यमान रहनेछ। अतः हे महाराज सन्तनु, म गङ्गाद्वारा प्रदत्त पुत्रलाई तपाईँ स्वीकार गर्नुहोस्। यसलाई 8औं वसु जान्दै तपाईँ पुत्र सुखको भोग गर्नुहोस्, किनभने हे महाभाग, यो गाङ्गेय ज्यादै बलवान हुनेछ। अब यसलाई म त्यहाँ लिएर जाँदैछु जहाँ मैले तपाईँलाई पति रूपमा वरण गरेकी थिएँ। हे महाराज, यसलाई पालेर यो युवा भएपछि म पुनः तपाईँलाई दिनेछु, किनभने मातृहीन बालक न बाँच्दछ न सुखी रहन्छ। अहिले मैले यसलाई छोड्नु उपयुक्त हुँदैन। यस्तो भनेर त्यस बालकलाई लिएर गङ्गा त्यही अन्तर्धान भइन्। राजा पनि अत्यन्त दुखित भएर आफ्नै राजभवनमा रहन लागे।
महाराज शन्तनुले स्त्री तथा पुत्रको वियोगजन्य महान कष्टको सदा अनुभव गरे तापनि जसरी तसरी आफ्नो राजकाजलाई सम्हाल्न लागे। केही समय बितेपछि महाराज शिकारका लागि वनमा गए, जहाँ अनेक प्रकारका पशु पक्षीहरू तिनीहरूलाई शिकार गर्दै गङ्गाको तटमा पुगे। त्यस नदीमा निकै थोरै जल देखेर ती राजा शन्तनु बडो आश्चर्यमा परे। उनले त्यहाँ नदीको किनारमा खेल्दै गरेको एउटा बालकलाई महान धनुषलाई खैचेर अनेकौं बाणहरू प्रहार गर्दै गरेको देखे। त्यसलाई देखेर राजा शन्तनु अत्यन्त विस्मित भएर केही पनि थाहा पाउन सकेनन्। उनलाई यो पनि स्मरण हुन सकेन कि यो मेरो पुत्र हो वा होइन। त्यस बालकको अति मानवीय यान कि मानवले गर्न नसक्ने कामहरू गरेको बाण चलाउने त्यो क्षमता, साधारण विद्या र कामदेवको समान सुन्दर रूपलाई देखेर अत्यन्तै विस्मित राजाले त्यससित सोधे, हे निर्दोष बालक, तिमी कसका पुत्र हौ? तर त्यस वीर बालकले कुनै उत्तर दिएन र त्यो बाण चलाउँदै अन्तर्धान भयो। तब राजा शन्तनु चिन्तित भएर यो सोच्न लागे कि कहीँ यो मेरै पुत्र त होइन। अब म के गरौँ र कहाँ जाउँ? जब उनले त्यहीँ उभिएर समाहित चित्तले गङ्गाको स्तुति गरे, तब गङ्गाले प्रसन्न भएर पहिलाकै समान एक रूपवती स्त्रीको रूपमा उनलाई दर्शन दिइन्। सर्वाङ्ग सुन्दरी गङ्गालाई देखेर राजा शन्तनु भन्दछन्, हे पवित्र गङ्गा, यो बालक को थियो र कहाँ गयो? तपाईँ त्यो बालकलाई देखाइदिनुहोस्। तब गङ्गा भन्दछिन्, हे राजेन्द्र, यो तपाईँकै पुत्र 8औं वसु हो, जसलाई मैले पालेकी छु। वसु महातपस्वी गाङ्गेयलाई अब म तपाईँलाई सुम्पिन गइरहेकी छु। हे सुब्रत, यो बालक तपाईँको यस कुलको कीर्तिलाई बढाउनेवाला हुनेछ। यसलाई सबै वेदशास्त्र एवं शाश्वत धनुर्वेदको शिक्षा दिएको छ। तपाईँको यो पुत्र वशिष्ठको दिव्य आश्रममा रहेको छ र सबै विद्याहरूमा पारङ्गत, कार्यकुशल एवं सदाचारी रहेको छ। जुन विद्यालाई जमदग्नि पुत्र परशुराम जान्दछन्, त्यसलाई तपाईँको यो पुत्रले जान्दछ। हे राजेन्द्र, हे नराधिप, तपाईँ यसलाई ग्रहण गर्नुहोस्, जानुहोस् र सुखपूर्वक रहनुहोस्। यस्तो भनेर तथा त्यो पुत्र राजालाई दिएर गङ्गा अन्तर्धान भइन्। त्यस पुत्रलाई पाएर राजा शन्तनु ज्यादै आनन्दित र सुखी भए आफ्नो जीवनलाई सफल भएको अनुभव गर्न लागे। राजा शन्तनुले पुत्रलाई आलिङ्गन गरी शिर सुँघेर त्यसलाई आफ्नो रथमा बसाएर आफ्नो नगरतर्फ प्रस्थान गरे। हस्तिनापुर पुगेर राजाले महान उत्सव गरे अनि दैवज्ञ यानकी ज्योतिषलाई बोलाएर शुभ मुहुर्त सोधे। राजा शन्तनुले सबै प्रजाजन तथा सबै श्रेष्ठ मन्त्रीहरूलाई बोलाएर गङ्गा पुत्रलाई युवराज पदमा आसीन गराए। त्यस सर्वगुण सम्पन्न पुत्रलाई युवराज बनाएर ती धर्मात्मा शन्तनु सुखपूर्वक रहन लागे। अब उनलाई गङ्गाको पनि स्मरण रहेन। यस प्रकार सुतजी भन्नुहुन्छ, मैले तपाईँ सबैलाई वसुहरूको श्रापको कारण गङ्गाको प्राकट्य तथा भीष्मको उत्पत्तिको वृत्तान्त बताइदिएँ। जो मनुष्य गङ्गा अवतरण तथा वसुहरूको उद्भवको यस पवित्र कथालाई सुन्दछ, त्यो सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ, यसमा सन्देह छैन। हे मुनि श्रेष्ठहरू हो, मैले यो पवित्र पुण्यदायक तथा वेद सम्मत पौराणिक आख्यान जुन रूपमा व्यासजीका मुखार वृन्दबाट सुनेको थिएँ, त्यसै रूपमा तपाईँहरूलाई सुनाए। द्वैपायन व्यासको मुखार वृन्दबाट निश्रित यो श्रीमद्देवी भागवत पुराण अति नै पवित्र अनेकानेक कथाहरूले परिपूर्ण तथा सर्ग प्रतिसर्ग आदि 5 पुराणका लक्षणहरूले युक्त र व्यापक छ। हे मुनि श्रेष्ठहरू हो, श्रवणकर्ता यानकी सुन्नेवालाका समस्त पापहरूको नाश गर्ने कल्याणकारी सुखदायक तथा पुण्यप्रदेश इतिहासको मैले तपाईँहरूसित वर्णन गरेँ। तब ऋषिगण भन्नुहुन्छ, हे लोमहर्षण तनय सुतजी, तपाईँले श्रापवश अष्टवसुहरूको जन्म तथा गङ्गाको उत्पत्तिको वर्णन गर्नुभयो। हे धर्मज्ञ व्यासको सत्यवती नामकी साध्वी माता जो पवित्र गन्ध भएकी थिइन्, उनी राजा शन्तनुलाई पत्नी रूपमा कसरी प्राप्त भइन्, हे यो कुरा हामीलाई बताउनुहोस्। यो हामीहरूलाई विस्तारका साथमा बताइदिनु हवस्।
महान धर्मनिष्ठ राजा सन्तनुले निषाद पुत्रीका साथ विवाह किन गरे हे सुव्रत, यो बताइदिएर तपाईँ हाम्रो सन्देहको निवारण गरिदिनु हवस्। तब सुतजी भन्नुहुन्छ, राजर्षि सन्तनु सदा शिकार गर्नमा तत्पर रहन्थे। उनी वनमा गएर विभिन्न प्रकारका पशु पंक्षीहरूको शिकार गर्दथे। राजा सन्तनु केवल 4 वर्षसम्म भीष्मका साथ त्यसै प्रकार सुखपूर्वक रहे जुन प्रकार भगवान शङ्कर कार्तिकेयका साथ आनन्दपूर्वक रहनु भएको थियो। एकपटक ती महाराज सन्तनु वनमा बाण प्रहार गर्दै अनेकौं जीवहरूको वध गर्दै समय नदीहरूमा श्रेष्ठ यमुनाको किनारमा पुगे। राजाले त्यहाँ कतैबाट आउँदै गरेको उत्तम गन्धलाई सुँगे। तब त्यस सुगन्धको उद्गम पत्ता लगाउनका लागि उनी वनमा विचरण गर्न लागे। उनी बडो असमञ्जसमा परे कि यो मनोहर सुगन्ध न मन्दार पुष्प पारिजातको हो, न कस्तुरीको हो, न मालतीको, न चम्पाको हो, न त केतकीको नै हो। मैले यस्तो अनुपम सुगन्ध पहिला कतै पनि अनुभव गरेको थिइनँ। यस दिव्य सुगन्धलाई लिएर सुन्दर वायु बहिरहेको छ। मेरो घ्राणेन्द्रिय यानकी नाकलाई मुग्ध पारिदिने यो सुन्दर वायु, यो मिठो वायु कहाँबाट आइरहेको छ? यस प्रकार सोच्दै विचार गर्दै राजा सन्तनु गन्धको लोभले मोहित सुगन्धित वायुको अनुसरण गर्दै वन प्रदेशमा यत्र तत्र विचरण गर्न लागे। उनले यमुना नदीको तटमा बसेकी एक दिव्य दर्शन यानकी दिव्य स्वरूप भएकी स्त्रीलाई देखे, जो मलिन वस्त्र धारण गर्दामा र श्रृङ्गार नगर्दामा पनि मनोहर देखिन्थिन्। ती श्यामनयन भएकी स्त्रीलाई देखेर राजा आश्चर्यमा परेर यो कुराको विश्वास भयो कि यो सुगन्ध यिनै स्त्री शरीरको हो। उनको अद्भुत एवं अतिशय सुन्दर रूप सबै प्राणीहरूको मन स्वाभाविक रूपले आफूतिर आकर्षित गर्ने सुगन्ध, उनको अवस्था तथा उनको त्यस्तै शुभ नव यौवन देखेर राजा सन्तनुलाई महान विस्मय भयो। यी को हुन् र यस समय यिनी कहाँबाट आएकी हुन्? यी कुनै देवाङ्गना यानकी अप्सरा हुन्, अथवा मानव स्त्री हुन्, अथवा कुनै गन्धर्वकी कन्या हुन्, अथवा नागकन्या हुन्? म यी सुगन्ध कामिनीको विषयमा कसरी जानकारी प्राप्त गरौँ? यस प्रकार विचार गर्दामा पनि ती राजाले जब केही निश्चय गर्न सकेनन्, तब तत्क्षण गङ्गाको स्मरण गर्दै उनी कामको वशीभूत भएर तटमा बसेकी ती सुन्दरीसित उनले सोधे, हे प्रिया, तिमी को हौ? कसकी पुत्री हौ? हे बरोरु, तिमी यस कोही पनि नभएको वनमा किन बसेकी छौ? हे सुन्दर नयन भएकी सुनयना, के तिमी एक्लै छौ? तिमी विवाहिता हौ कि कुमारी हौ? यो कुरा बताऊ। तिमी जस्ती मनोरमा स्त्रीलाई देखेर म प्रेमका वशमा परेको छु। हे प्रिया, विस्तारपूर्वक मलाई यो बताऊ कि तिमी को हौ र के गर्न चाहन्छौ? महाराज सन्तनुका वचन सुनेर ती सुन्दर दन्त भएकी तथा कमल समान नयन भएकी स्त्री मुस्कुराउँदै भन्दछिन्, हे महाराज, तपाईँ मलाई निषाद कन्या र आफ्नो पिताको आज्ञामा रहने एउटी कन्या सम्झनुहोस्। हे नृपेन्द्र, म आफ्नो धर्मको अनुसरण गर्दै जलमा यो डुङ्गा चलाउँछु। हे अर्थपति पिताजी, अहिले घरैमा हुनुहुन्छ। तपाईँको सम्मुख यो कुरा मैले सत्य भनेकी छु। यो भनेर ती निषाद कन्या मौन भइन्। तब कामले पीडित महाराज सन्तनुले उनीसित भने, म कुरुवंशी वीरलाई तिमी आफ्नो पति बनाऊ, जसले गर्दा तिम्रो यौवन पनि व्यर्थ नजाओस् र हामीले सुन्दर दाम्पत्य सम्बन्धलाई स्थापित गर्न सकौँ। मेरी कुनै दोस्री पत्नी छैन, तह हे मृगनयनी, तिमी मेरी धर्मपत्नी बना। हे प्रिया, म सर्वदाका लागि तिम्रो वशवर्ती दास बन्नेछु। मलाई कामदेवले पीडित पारिरहेका छन्। म तिमीप्रति अत्यन्तै आकर्षित भइरहेको छु। मेरी प्रियतमा मलाई छोडेर गइसकिन्। उनी गएदेखि मैले दोस्रो विवाह गरेको छैन, गर्ने उद्देश्य पनि राखेको थिइनँ। तर तिमीलाई देखिसकेपछि म फरक भएँ। हे कान्ता, म यस विषयमा विदुर छु। यो समयमा अहिलेसम्म विदुर छु। तिमी जस्तै सर्वाङ्ग सुन्दरीलाई देखेर मेरो मन आफ्नो बसमा रहन सकेको छैन। पक्कै पनि पूर्व जन्मको सम्बन्धले नै मलाई यसरी प्रेरित गरिरहेको छ। राजाका प्रेम युक्त अनि अमृत रस समान मधुर तथा मनोहारी कुरा सुनेर ती दास कन्या सुगन्धा सात्विक भावले युक्त भएर धैर्य धारण गरी राजासित भन्दछिन्, हे महाराज,
तपाईँले मसित जे जति भन्नुभयो त्यो यथार्थ हो, तर तपाईँ राम्ररी जान्नुहोस् कि म स्वतन्त्र छैन। मेरा पिताजीले नै मलाई दिन सक्नुहुन्छ, तैब मेरा निम्ति तपाईँ उनैसित याचना गर्नुहोस्। म एक निषादकी कन्या भए तापनि स्वेच्छाचारिणी होइन। म सदा पिताको बसमा रहँदै सबै काम गर्दछु। यदि मेरा पिताजीले तपाईँलाई दिन स्वीकार गर्नुभयो भने तब तपाईँ मेरो पाडी ग्रहण गर्नुहोस् र म सदाका लागि तपाईँको अधीन हुनेछु। हे महाराज, परस्परासक्त हुँदामा पनि कुलको मर्यादा तथा परम्परा अनुसार धैर्य धारण गर्नुपर्दछ। त्यस सुगन्धाको यो कुरा सुनेर प्रेमले आतुर भएका राजा उनलाई माग्नका लागि निषाद राजाको घर गए। यस प्रकार महाराज शन्तनुलाई आफ्नो घर आएको देखेर निषाद राज बडो आश्चर्यमा परेर उनलाई प्रणाम गरी हात जोडेर भने, हे महाराज, म तपाईँको दास हुँ। तपाईँको आगमनले म कृतकृत्य भएँ। हे महाराज, तपाईँ जुन कार्यका लागि आउनु भएको छ मलाई आज्ञा दिनुहोस्। तब राजा भन्दछन्, हे अनग, यदि तपाईँ आफ्नी यी कन्या मलाई प्रदान गर्नुहुन्छ यानकि मसँग विवाह गरिदिनुहुन्छ भने यिनलाई म धर्मपत्नी बनाउने छु। यो सत्य कुरा हो। तब निषादले भने, हे महाराज, यदि तपाईँ मेरी कन्या रत्नका लागि प्रार्थना गर्दै हुनुहुन्छ भने म अवश्य दिनेछु, किनभने दिन योग्य वस्तु त कहिल्यै पनि अदेय हुँदैन। तर हे महाराज, तपाईँ पछि यस कन्याको पुत्र नै राजाको रूपमा अभिषिक्त हुनुपर्नेछ। तपाईँका अरू पुत्र राजा हुन पाउने छैनन्। यो एउटा मेरो शर्त रहेको छ। सुतजी भन्नुहुन्छ, निषादको यो यिनै पत्नीबाट यानकि यिनै कन्याबाट जन्मिएको सन्तान नै राजा हुनुपर्ने कुरा सुनेर शन्तनु चिन्तित भए। त्यस समय मनमा भीष्मको स्मरण गरी राजाले केही पनि उत्तर दिन सकेनन्। प्रेमको बसमा परेका चिन्तित राजा राजमहलमा गए। उनले घर पुगेपछि न स्नान गरे, न भोजन गरे, न शयन नै गरे। तब उनलाई चिन्तित देखेर पुत्र देवव्रत भीष्मले राजाको समीपमा गएर उनको यस चिन्ताको कारण सोध्न लागे। हे नृपश्रेष्ठ, कुन चाहिँ यस्ता शत्रु छन् जसलाई तपाईँले जित्न सक्नुहुन्न? म तिनलाई तपाईँको अधीन पारिदिन्छु। हे नृपोत्तम, तपाईँलाई कुन कुरामा चिन्ता छ मलाई सही बताउनुहोस्। हे महाराज, त्यो उत्पन्न भएको पुत्रबाट के लाभ जो जन्मेर आफ्ना माता पिताको दुःखलाई बुझ्दैन तथा त्यसलाई दूर गर्ने उपाय गर्न सक्दैन। आफ्ना माता पितालाई दुःख परिरहेको बेलामा नहेर्ने अथवा ठुलो हेरेर मात्रै बस्ने, त्यो समस्याको समाधान गर्न नसक्ने कुपुत्र त पूर्व जन्मको कुनै ऋणलाई फिर्ता लिनका लागि यहाँ आउँदछन्। यसमा कुनै प्रकारको सन्देह छैन। दशरथका पुत्र रामचन्द्र पनि पिताको आज्ञाले राज्य त्यागेर लक्ष्मण र सीताका साथ वनमा जानुभयो तथा चित्रकूट पर्वतमा निवास गर्न लाग्नुभयो। यसै प्रकार हे महाराज, राजा हरिश्चन्द्रका पुत्र जो रोहित नामले प्रसिद्ध थिए आफ्नो पिताको इच्छा अनुसार बेचिनका लागि तत्पर भएर ती बेचिएका बालक ब्राह्मणको घरमा सेवकको कार्य गर्न लागे। अजिगर त ब्राह्मणका एक श्रेष्ठ पुत्र थिए जो सुनसेप नामले प्रसिद्ध थिए। बेचिएपछि ती पिताद्वारा युप यानकि मौलोमा बाँधिए, जसलाई पछि विश्वामित्रले छुटाएका थिए। पूर्वकालमा पिताको आज्ञाले नै परशुरामले विभिन्न प्रकारका कर्महरू गरेका थिए। अनुचित कर्मलाई गरेर भए पनि उनले पिताको आज्ञाको महत्त्व बढाएका थिए। हे पृथ्वीपति, यो मेरो शरीर तपाईँकै हो। यद्यपि म समर्थ छैन तैपनि तपाईँ भन्नुहोस् तपाईँको के सेवा गरौँ? म हुँदा हुँदै तपाईँलाई कुनै प्रकारको चिन्ता हुनु हुँदैन। म तपाईँको असाध्य कार्य पनि तत्काल पुरा गर्नेछु। हे महाराज, बताउनुहोस् कि तपाईँलाई कुन कुराको चिन्ता छ? म अहिले धनुष लिएर त्यसको निवारण गरिदिन्छु। यदि मेरो यस शरीरबाट पनि तपाईँको कार्य सिद्ध हुन्छ भने म तपाईँको अभिलाषा पूर्ण गर्नमा अत्यन्तै तत्पर रहेको छु। त्यस पुत्रलाई धिक्कार छ जो समर्थ भएर पनि आफ्नो पिताको इच्छालाई पूर्ण गर्दैन। जुन पुत्रद्वारा पिताको चिन्ता दूर हुँदैन त्यस पुत्रले जन्म लिनुको के नै प्रयोजन छ र? सुतजी भन्नुहुन्छ, आफ्नो पुत्र गाङ्गेयका वचन सुनेर महाराज शन्तनु मनमा लज्जित हुँदै उनीसित शीघ्र भन्न लागे। राजा भन्दछन्, हे पुत्र, मलाई यही महान चिन्ता छ कि तिमी मेरा एकमात्र पुत्र हौ। यद्यपि तिमी बलवान स्वाभिमानी रणस्थलमा पिठ्यू नदेखाउने साहसी पुत्र छौ
तथापि केवल एकमात्र पुत्र हुनाको कारण म पिताको जीवन व्यर्थ छ, किनभने यदि कहीँ कुनै रण मैदानमा तिमीलाई अमर गति प्राप्त भयो भने म असहाय भएर के गर्न सकौँला। यही मलाई सबैभन्दा ठुलो चिन्ता लाग्दछ, यसै कारण म आजकल दुखित रहन्छु। हे पुत्र, यसबाहेक मलाई दोस्रो कुनै चिन्ता छैन जसलाई म तिम्रो सामु भनौँ। यो सुनेर गाङ्गेयले वृद्ध मन्त्रीहरूसित सोधे कि लज्जाले परिपूर्ण महाराजले मबाट केही कुरा लुकाइरहेका छन्। तपाईँहरू राजाको भावना जानेर सही एवं निश्चित कारण मलाई बताउनुहोस्, म प्रसन्नतापूर्वक त्यसलाई सम्पन्न गर्नेछु। यो सुनेर मन्त्रीगण राजा कहाँ गएर सबै कारण सही जानेर उनीहरूले युवराज गाङ्गेयसित आएर भनिदिए। तब उनको अभिप्राय जानेर गाङ्गेय विचार गर्न लागे। मन्त्रीहरूका साथ गङ्गा पुत्र देवव्रत त्यस निषादको घर शीघ्र पुगेर प्रेमका साथ विनम्र भएर यसो भन्न लागे, हे परन्तप, तपाईँ आफ्नी सुन्दरी कन्या मेरा पिताका लागि प्रदान गर्नुहोस्। यही म तपाईँसित प्रार्थना गर्दछु। तपाईँकी कन्या मेरी माता हुनेछिन् र म यिनको सेवक हुनेछु। तब निषादले भने, हे महाभाग, हे नृपनन्दन, तपाईँ स्वयं नै यिनलाई आफ्नो भार्या बनाउनुहोस्, किनभने तपाईँ रहुन्जेल यसको पुत्र राजा हुन सक्ने छैन। गाङ्गेय भन्दछन्, तपाईँकी कन्या मेरी माता हुन्। तपाईँले जे भन्नुभयो ठुलो पापको वचन बोल्नुभयो। मैले कदापि राज्य गर्ने छैन, यिनका पुत्रले नै निश्चित रूपले राज्य गर्नेछन्, यसमा कुनै पनि प्रकारको सन्देह छैन। निषादले भने, मैले तपाईँको कुरा सही माने, परन्तु यदि तपाईँको पुत्र बलवान भयो भने त त्यसले बलपूर्वक राज्यलाई निश्चय नै लिनेछ। तब गाङ्गेय भीष्मले फेरि भन्दछन्, हे तात, म कहिले विवाह नै गर्ने छैन। मेरो यो वचन सर्वथा सत्य छ, यो मैले भीष्म प्रतिज्ञा गरेँ। सुतजी भन्नुहुन्छ, गाङ्गेयद्वारा गरिएको यस्तो प्रतिज्ञा सुनेर निषादले ती राजा शन्तनुलाई आफ्नी सर्वाङ्ग सुन्दरी कन्या सत्यवती सुम्पिदिए। यस प्रकार राजा शन्तनुले प्रिया सत्यवतीसित विवाह गरे। ती नृपश्रेष्ठ शन्तनु पूर्वमा सत्यवतीबाट व्यासको जन्म भएको जुन प्रसङ्ग थियो त्यो कुरालाई जान्दैनथे। यस प्रकार ती शन्तनुले सत्यवतीसित विवाह गरे। उनीबाट चित्राङ्गद र विचित्रवीर्य नामका 2 पुत्र उत्पन्न भएर कालवस्ती दुवैले मृत्युवरण गरे। पुनः व्यासको तेजबाट धृतराष्ट्र उत्पन्न भए, जो जन्मान्ध थिए, किनभने मुनिलाई देखेर ती स्त्रीले आफ्नो आँखा चिम्लेकी थिइन्। तत्पश्चात कान्छी रानी व्यासलाई देखेर पहेँलो रङ्गकी भइन्, जसले गर्दामा व्यासको कोपको कारण उनीबाट पहेँलो वर्णको पाण्डुको जन्म भयो। यसमा कुनै पनि प्रकारको सन्देह छैन। निपुणा दासीले व्यासलाई सन्तुष्ट पारिन्, जसको परिणाम स्वरूप धर्मका अंश सत्यवादी तथा पवित्र विचार भएका विदुर उत्पन्न भए। ठुला भएपछि अन्धा हुनाको कारण धृतराष्ट्रलाई राज्य दिइएन र कान्छो भए तापनि पाण्डुलाई नै मन्त्रीहरूले राजसिंहासनमा अभिषिक्त गरे। भीष्मको सम्मतिबाट नै महाबली पाण्डुलाई राज्य प्राप्त भयो तथा प्रतिभा सम्पन्न विदुर मन्त्रीका रूपमा नियुक्त भए। धृतराष्ट्रका 2 स्त्रीहरू थिए, तीमध्ये पहिलीलाई सुबलपुत्री गान्धारी भनिएको छ र दोस्री एक वैश्य पुत्री थिइन्, जो गृह कार्यमा प्रतिष्ठित थिइन्। वेदवादी विद्वानहरूले पाण्डुका पनि 2 पत्नीहरू बताएका छन्, एक सुरसेनकी पुत्री कुन्ती र दोस्री मद्र देशकी राजकुमारी माद्री। गान्धारीले परम सुन्दर 100 पुत्र जन्माइन् एवं वैश्या रानीले युयुत्सु नामका एक कान्तिमान र प्रिय पुत्र उत्पन्न गरिन्। कुन्तीले कुमारी अवस्थामै आफ्ना पिताको घर रहँदा सूर्यबाट कर्ण नामक एक सुन्दर पुत्र जन्माएकी थिइन्। त्यसपछि कुन्तीको विवाह पाण्डुसित भयो। हे मुनिवर, सुतजी, ऋषिगणले भन्दछन्, तपाईँ यो कस्तो आश्चर्यजनक कुरा बताउँदै हुनुहुन्छ। पहिला पुत्र उत्पन्न भयो र पछि पाण्डुका साथमा कुन्तीको विवाह भयो, के भन्न खोज्नु भएको? सूर्यद्वारा कन्या कुन्तीबाट कर्णको उत्पत्ति कसरी भयो? ती कुन्ती पुनः कन्या कसरी रहिन् जो पाण्डुका साथ उनको विवाह भयो? यो तपाईँ विस्तारपूर्वक बताउनु अवश्य। तब सुतजी भन्नुहुन्छ, हे द्विजगण, सुरसेनकी ती पुत्री कुन्ती जब शिशु थिइन् तब राजा कुन्ती भोजले ती सुन्दरी कन्यालाई मागेका थिए। उनले ती चारु हाँसिनी कन्यालाई आफ्नी पुत्री बनाएर राखेर
उनलाई अग्निहोत्रको काममा नियुक्त गरे। एकपटक महर्षि दुर्वासा त्यहाँ आइपुगेर 4 मासका लागि त्यहीँ रहन लागे। कुन्तीले उनको सेवा गरिन्, जसबाट मुनिवर सन्तुष्ट भएर उनलाई एउटा यस्तो मन्त्रको उपदेश दिए जसको प्रयोगबाट आवाहित गरिएका देवता स्वयं उपस्थित हुनेछन् र उनको अभिलाषा पूर्ण गर्नेछन्। दुर्वासा मुनि त्यहाँबाट जानु भएपछि आफ्नो घरमा बसेकी कुन्ती त्यस मन्त्रको परीक्षाका लागि मनमा सोच्न लागिन् कि म कुन देवताको ध्यान गरौँ। उनले पूर्व दिशामा उदित भएका सूर्यलाई हेरिन् र त्यस मन्त्रको उच्चारण गरी उनले सूर्यको आवाहन गरिन्। तब सूर्य आफ्नो मण्डलबाट अत्यन्त सुन्दर मनुष्यको रूप धारण गरी आकाशबाट कुन्तीको नजिकै त्यस भवनमा उत्रिए। सूर्यदेवको आगमन देखेर कुन्ती आश्चर्यचकित भइन्। ती सुन्दरी कामदै तत्काल रजस्वला भइन्। त्यस समय सुन्दर नेत्र भएकी कुन्ती हात जोडेर उभिन् र सूर्यसित भनिन्, म हजुरको दर्शनबाट प्रसन्न भएँ। अब हजुर आफ्नो मण्डलमा जानुहोस्। तब सूर्य भन्नुहुन्छ, हे कुन्ती, तिमीले मन्त्र बलद्वारा मलाई किन बोलायौ? मलाई बोलाएर पनि तिम्रो सामु उपस्थित म सूर्यको सेवा किन गर्दिनौ? हे चारुलोचना, म यस समय कामार्थ छु, अतः प्रेमका साथ मेरो सेवन गर। मन्त्रद्वारा अधीनतालाई प्राप्त गरी मसित विहार गर्नका लागि मलाई लिएर हिँड। तब कुन्ती भन्दछिन्, हे धर्मज्ञ, म अहिले कन्या छु। हे सर्वसाक्षी, म हजुरलाई प्रणाम गर्दछु। हे सुव्रत, तपाईँ म प्रति अनुचित कुरा नभन्नुहोस्, किनभने म कुलीन कन्या हुँ। सूर्य भन्नुहुन्छ, यदि म यस समय व्यर्थ फर्किएँ भने मेरा निम्ति बडो लज्जाको कुरा हुनेछ र म सबै देवताहरूमा निन्दाको पात्र बन्नेछु। हे कुन्ती, यदि तिमी मलाई वरण गर्दिनौ भने म तिमीलाई तथा त्यस मुनिलाई श्राप दिनेछु जसले तिमीलाई त्यो मन्त्र बताएर मलाई यहाँसम्म आउन विवश गराएका छन्। हे सुन्दरी, तिम्रो कन्या धर्म सदा स्थिर रहनेछ। यस रहस्यलाई मानिसहरूले जान्ने छैनन्। तथा हे वरानना, मेरै समान तेजस्वी पुत्र तिमीलाई प्राप्त हुनेछ। यो भनेर सूर्यदेव आफूतिर आसक्त मन भए कि एवं लज्जाशील त्यस कुन्तीसित प्रेमालिङ्गन गरी उनलाई मनोवाञ्छित वरदान दिएर जानुभयो। यस प्रकार त्यस सुश्रोणी कुन्तीले गर्भधारण गरिन् र उनी अत्यन्त गुप्त भवनमा रहन लागिन्। केवल उनकी एउटी प्रिय दासीले मात्र यस रहस्यलाई जान्दथिन्। कुन्तीका माता पिता पनि यस रहस्यलाई जान्दैनथे। यथा समय त्यसै गुप्त भवनमा कुन्तीबाट एउटा अत्यन्त सुन्दर पुत्र उत्पन्न भयो, जो सुन्दर कवच तथा 2 कुण्डलहरूले युक्त थियो र दोस्रो सूर्य तथा कुमार कार्तिकेय समान प्रतीत भइरहेको थियो। धाई आमाले त्यसलाई आफ्नो हातमा उठाएर लज्जायुक्त कुन्तीसित भनिन्, हे सुन्दरी, म यहाँ छु, अतः तिमी कुन कुराको चिन्ता गरिरहेकी छौ? तत्पश्चात काठको बाकसमा पुत्रलाई राख्दै कुन्ती भन्न लागिन्, हे पुत्र, म के गरौँ? म अत्यन्तै दुखित छु कि तिमी प्राण प्रियलाई त्यागिरहेकी छु। म अभागिनी, तिमी सर्वलक्षण सम्पन्नलाई परित्याग गरिरहेकी छु। सगुणा निर्गुणा तथा सबैका स्वामिनी ती भगवती अम्बिकाले तिम्रो रक्षा गरून्। ती जगत जननी कामप्रदा कात्यायनीले तिमीलाई दुग्धपान गराउन्। हे पुत्र, तिमी साक्षात् सूर्यनारायणका पुत्र हौ र मेरा प्राण प्रिय हौ। यस्ता तिमीलाई यस निर्जन वनमा एउटी दुष्ट तथा कुलटा स्त्रीले झैँ छोडेर म कहिले तिम्रो अति सुन्दर मुखकमल देख्न पाउला? हे पुत्र, लाग्दछ मैले पूर्व जन्ममा पनि तिनै लोककी जननी भगवतीको आराधना गरेकी थिइनँ, तथा भगवती शिवाको सुखदायक चरण कमलको पनि मैले कहिल्यै ध्यान गरेकी थिइनँ। यसै कारण म सधैँ अभागिनी भएँ। हे प्रिय, म तिमीलाई यस वनमा त्यागेर जाने बुझिकन स्वयं गरिएको यस पापको स्मरण गर्दै जीवनभर सन्ताप सहनेछु। यस्तो भनेर कुन्तीले बाकसमा राखिएको त्यस पुत्रलाई मानिसहरूको दृष्टिबाट बच्दै भयभीत भावले धात्रीको हातमा दिइन्। तत्पश्चात स्नान गरी भयभीत ती कुन्ती आफ्नो पिताको घरमा रहन लागिन्। जलमा बग्दै गरेको त्यो बाकस अधिरथ नामक सुतले प्राप्त गरे। त्यस सुतकी भार्या राधा थिइन्। उनले बच्चालाई मागिन्। यस प्रकार सुतको घरमा पालिएर ती कर्ण बलवान तथा वीर भए। यसपछि स्वयंवरमा कुन्तीको विवाह पाण्डुका साथ भयो। उनकी दोस्री पत्नी
मद्र देशका राजाकी सुलक्षणा कन्या माद्री थिइन्। एकपटक वनमा शिकार गर्नमा तत्पर महाबली पाण्डुले मृग ठानेर रमण गरिरहेका एउटा मुनिमाथि प्रहार गरिदिए। तब ती कुपित मुनिले पाण्डुलाई श्राप दिए कि यदि तिमीले स्त्रीका साथ संसर्ग गर्यौ भने तिम्रो मृत्यु निश्चित छ। मुनिले यो श्राप दिँदामा पाण्डु शोकाकुल भए। उनी राज्य त्यागेर अत्यन्त दुखित भएर वनमा रहन लागे। ए मुनिवर हो, उनकी दुवै पत्नी माद्री र कुन्ती पनि सती धर्मको आश्रय लिएर उनको सेवा गर्नका लागि उनीसँगै वनमा गए। राजा पाण्डु गङ्गाको तटमा मुनिहरूको आश्रममा रहन लागेर धर्मशास्त्रहरूको श्रवण गर्दै कठिन तपस्या गर्न लागे। कुनै समय कथा प्रसङ्गमा सम्यक प्रकारले सोधिएपछि कुनै मुनिद्वारा भनिएको यो धार्मिक वचन राजाले सुने। हे परन्तप, सन्तानहीनको गति हुँदैन, त्यो स्वर्ग जानलाई अधिकारी हुँदैन। अतएव जुनसुकै उपायले भए पनि पुत्र जन्माउनु पर्दछ। अंशज यानि अंश प्रदान गरेर त्यस्तै गरेर आफ्नी पुत्रीका पुत्रहरू क्षेत्रज, गोलक, कुण्ड, सहोड, कालीन, कृत वनमा प्राप्त पालन गर्नमा असमर्थ कसैद्वारा दिइएको यति प्रकारका पुत्रलाई पिताको सम्पत्तिको उत्तराधिकारी बताइएको छ। यिनमा उत्तरोत्तर एकपछि दोस्रो कम महत्त्वका हुन्छन्। यानि अंशज भनेको आफैबाट उत्पन्न भएको पुत्र सबैभन्दा धेरै शक्तिशाली हुन्छ, त्यो प्राप्त गर्नेवाला हुन्छ भनेर बताइएको छ। यो सुनेर राजा पाण्डुले कमल समान नेत्र भएकी कुन्तीसित भनी, तिमी कुनै तपोनिष्ठ मुनि कहाँ गएर काम वासना बिना शीघ्र पुत्र पैदा गर। मेरो आज्ञा हुनाको कारण तिमीलाई दोष लाग्ने छैन। मैले सुनेको छु कि पूर्वकालमा महात्मा राजा सौदासले वशिष्ठबाट पुत्र उत्पन्न गराएका थिए। कुन्तीले उनीसित यो वचन भनिन्, सबै कामना पूर्ण गर्ने एउटा मन्त्र मसँग छ। हे प्रभु, पूर्वकालमा महर्षि दुर्वासाले सिद्धि प्रदान गर्ने त्यो मन्त्र मलाई प्रदान गर्नुभएको छ। हे महाराज, म यस मन्त्रद्वारा जुन देवताको आवाहन गर्नेछु ती निमन्त्रित भएर निश्चय नै मेरो समीपमा आउनेछन्। पतिको आज्ञाबाट त्यहाँ कुन्तीले देवताहरूमा श्रेष्ठ धर्मराजको स्मरण गरी उनको संयोगबाट सर्वप्रथम युधिष्ठिरलाई पुत्र रूपमा प्राप्त गरिन्। तत्पश्चात उनले वायुद्वारा भीमलाई र इन्द्रद्वारा अर्जुनलाई उत्पन्न गरिन्। यस प्रकार एक वर्षको अन्तरालमा कुन्तीका 3 महाबली पुत्र उत्पन्न भए। यसपछि माद्रीले पनि आफ्ना पति पाण्डुसित भनिन्, हे श्रेष्ठ, मलाई पनि पुत्र प्रदान गर्नुहोस्। हे महाराज, म के गरौँ? हे प्रभु, मेरो दुःख दूर गर्नुहोस्। तब पति पाण्डुले प्रार्थना गरेपछि दयालु कुन्तीले त्यो मन्त्र माद्रीलाई बताइदिन्। सुन्दरी माद्रीले पनि एउटा पुत्र प्राप्तिका लागि पतिसित अनुमति पाएर अश्विनी कुमारहरूको स्मरण गरी नकुल र सहदेव नामक 2 पुत्र उत्पन्न गरिन्। हे मुनिवर हो, यस प्रकार ती 5 पाण्डव देवताहरूका पुत्र थिए। ती क्षेत्रज पुत्रको रूपमा त्यस वनमा क्रमशः एक वर्षको अन्तरमा उत्पन्न भए। एकपटक राजा पाण्डुले माद्रीलाई निर्जन आश्रममा देखेर आफ्नो मृत्यु निकट आएको कारण अत्यन्तै कामातुर भए। माद्रीद्वारा हुँदैन यस्तो भनेर पटक पटक निषेध गरे तापनि उनले बलपूर्वक आफ्नी ती प्रियाको आलिङ्गन गरेर श्रापका कारणले पृथ्वीमा ढले। जसरी वृक्षमा चढेको लता वृक्ष काटिएपछि खस्दछ, त्यसै गरी ती रानी माद्री पनि अत्यन्त रोदन गर्दै ढलिन्। त्यस समय कोलाहल सुनेर रुँदै गरेकी कुन्ती सबै बालक र महाभाग मुनिगण पनि त्यहाँ आए। यस प्रकार जब पाण्डुको निधन भयो तब सबै व्रतधारी मुनिहरूले गङ्गाको तटमा चिता बनाएर उनको दाह संस्कार गरिदिए। तत्पश्चात आफ्ना 2 पुत्र कुन्तीलाई सुम्पेर सती धर्मको पालन गर्दै ती माद्री सत्यको कामनाले उनीसँगै सती गइन्। त्यहाँका निवासी मुनिगणहरू जलाञ्जली आदि दिएर 5 पुत्र सहित कुन्तीलाई हस्तिनापुर लिएर आए। धृतराष्ट्रको नगरी हस्तिनापुरमा कुन्तीको आगमनको समाचार पाएर भीष्म, विदुर आदि सबैजना त्यहाँ आइपुगे। सबैजनाले कुन्तीसित सोधे, हे सुमुखी, कसका पुत्र हुन्? तब अत्यन्त दुखित भएर पाण्डुको श्रापजन्य मृत्युको उल्लेख गर्दै कुन्तीले भनिन्, कुरु वंशमा उत्पन्न भएका यी सबै बालक देवताहरूका पुत्र हुन्। उनीहरूलाई विश्वास दिलाउनका लागि कुन्तीले त्यस समय सबै देवताहरूको आह्वान पनि गरिन्। तब ती देवताहरूले आकाशमा प्रकट भएर भने, यी 5 निसन्देह हामीहरूका पुत्र हुन्।
भीष्मले देवताहरूको वचनको अनुमोदन गरे तथा कुन्तीका 5 पुत्रहरूको स्वागत गरे। तत्पश्चात ती पुत्र तथा बुहारी कुन्तीलाई लिएर भीष्म आदि सबैजना हस्तिनापुर प्रस्थान गरे र प्रसन्न चित्त भएर प्रयत्नपूर्वक उनीहरूको पालन पोषण गर्न लागे। यस प्रकार पाण्डव उत्पन्न भएर भीष्मले उनीहरूको परिपालना गरे। पाण्डवको विकासको लागि र आफ्नो शक्तिको अभिवृद्धिको लागि निरन्तर रूपमा महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गाको आराधना गरिरहे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।